भनिन्छ सेवा नै धर्म हो। ज्येष्ठ नागरिकलाई सहयोग गर्नु नै आफ्नो लागि जम्मा गर्नु हो, किनकि भोलि हामी पनि ज्येष्ठ नागरिक अवश्य हुनेछौँ। सेवा भावले काम गरौँ, भाग्यमा होइन कर्ममा बढी विश्वास गरौँ भन्ने भावले लाग्ने व्यक्तिहरू पनि समाजमा नभएका होइनन्। आजका युवा वर्गहरू आफूसँग जम्मा भएको रकम फजुल खर्च गरी पार्टी मनाउने गरेको देखिन्छ। तर पछिल्लो समय भिडियो सेयरिङ प्लेटफर्म टिकटक मार्फत थुप्रै मानिसहरूले सामाजिक कार्य गर्दै आएका छन्। त्यस्तै नेपालभन्दा बाहिर रहेर पनि सामाजिक सेवा गरौँ भन्ने उद्देश्यले निर्मित टिकटक सञ्जाल टर्न नम्बर 1 ग्रुपले पनि आफूहरूले टिकटकको माध्यम मार्फत ग्रुप बनाएर सङ्कलित रकम सामाजिक कार्यमा लगाउने प्रतिबद्धता बमोजिम शान्तिनगर स्थित निसाय सेवा सदन अर्थात् ज्येष्ठ नागरिक आवास केन्द्रमा गएर एक दिनको लागि संयुक्त भोजन अर्थात् खाना खुवाउने काम गरेको छ। साथै टिकटक सञ्जालले सो वृद्ध आश्रममा औषधि उपचारका लागि भनेर छुट्टै रकम पनि हस्तान्तरण गरेको थियो। आज चाहिँ म यहाँ निसाय सेवा सदन शान्तिनगर तिनकुने हाम्रो ज्येष्ठ नागरिकहरूको लागि एक दिनको लागि संयुक्त भोजन अनि औषधि उपचारको लागि केही रकम सपोर्ट गरौँ भनेर सहयोग गरौँ भनेर यहाँ आइरहेको छु। यसको लागि हाम्रो एउटा टिकटकमा ग्रुप बनाएको थियो, टिकटक सञ्जाल डन नम्बर 1 ग्रुप छ। यसमा हामी कम्तीमा आज यहाँ आउनको लागि हाम्रो 10 साथी सपोर्ट गर्नुभएको थियो। नेपालभन्दा बाहिर रहेर पनि केही गरौँ भनेर यहाँ नेपालमा भएको दुःखी असहायलाई अनि वृद्धहरूलाई सडक बालबालिका जसलाई सहयोगको खाँचो छ त्यसलाई केही गरौँ भन्ने उद्देश्यले हाम्रो यो टिकटक सञ्जाल डन नम्बर 1 ग्रुप बनेको थियो। त्यसै अनुसार पनि आज हामी बैशाख 5 गते यहाँ निसाय सेवा सदन शान्तिनगरमा आइरहेको छौँ। यसमा हाम्रो सदस्यहरू त धेरै हुनुहुन्छ, तर आज मैले नाम लिनै पर्ने सदस्यहरूको नाम जीवन सुब्बा, उहाँ चाहिँ अहिले हाल युएसए हुनुहुन्छ, ओम बस्नेतजी हुनुहुन्छ, सुनिल शेर्पाजी हुनुहुन्छ, बिनु हुनुहुन्छ, बिनु थापाजी हुनुहुन्छ, अनि राजन श्रेष्ठ हाल चाहिँ युएसए नै हुनुहुन्छ, अनि हाम्रो पूजा लिम्बू इटहरी उहाँ चाहिँ अहिले हाल चाहिँ साइप्रस बस्नुहुन्छ, कविता बस्नेत हुनुहुन्छ, टिकटकर हुनुहुन्छ उहाँ पनि, लक्ष्मी थापा आइकोनिक हुनुहुन्छ, दिव्य आदुर बुढा हुनुहुन्छ, अनि फेरि हाम्रो निशा लाजी यहाँ पनि हुनुहुन्छ। हामीले यसरी नै आज निशाय सेवा सदनमा हाम्रो 35 बुवा आमा लगायत हाम्रो स्टाफहरू पनि हुनुहुन्छ, सबैसँग भेटघाट भयो, खुसी भयो, आशीर्वाद लियौँ है, खुसी लागेको छ एकदमै। सो आवास केन्द्रमा 35 वृद्ध वृद्धा तथा बुवा आमाहरूलाई खाना खुवाएको थियो। भोजन पश्चात वृद्ध आश्रममा रहेका आमा बुवाहरू प्रसन्न हुनुका साथै टिकटक सञ्जाल टन नम्बर 1 ग्रुपका सबै सदस्यहरूलाई एकमुष्ट रूपमा धन्यवाद पनि दिनुभयो। खुसी लाग्छ, रमाइलो लाग्छ। अब आफूले जन्म दिने छोराछोरी त छँदैछन् होइन, ती भन्दा पनि यहाँ हामीलाई सेवा गर्न बरोबर आउनुहुन्छ, खुवाउनुहुन्छ, हेरविचार गर्नुहुन्छ, दिनुहुन्छ। उहाँहरूको लागि नि खुसी, उहाँहरूलाई राम्रो होस् खुसी लाग्छ। सधैँ त्यस्तै मन रहिराखोस्, आइराखुन्, आशीर्वाद म दिइराख्छु सधैँ। आए पनि दिने, नआए पनि म बसेर मनदेखि नै दिइराख्छु। निरोगी हुन्, राम्रो होस् मन, सधैँ त्यस्तै सेवामा लागोस्। अब सेवामा पनि हुनु पऱ्यो नि त होइन, आफूसँग पहिला होस् अनि भएपछि सेवामा मन जाओस्। विभिन्न दाताहरूबाट नै यो संस्था सञ्चालनमा आएको छ र सर्वको सहयोग से सुखमय संसार भने जस्तै सबैको सहयोगबाट नै यो ज्येष्ठ नागरिक आवासगिरी अथवा निसाय सेवा सदन सञ्चालनमा छ। जस्तै आज टिकटक सञ्जाल डन नम्बर 1 पनि हामीलाई एक दिनको खाना र ज्येष्ठ नागरिक उपचार कोषमा पनि सहायता गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फ र हामी निसाय सेवा सदन परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। तर यो अब हुन त नयाँ वर्ष पनि गइसकेको छ, आज 5 दिन भइसकेको छ र नयाँ वर्षको पनि यहाँहरूको सुख शान्ति समृद्धि र प्रगति उन्नति र यसै गरी दिएर नै सहयोग गरेर नै
यहाँ जसले सहयोग गर्नुभएको छ यहाँको जीवनमा दिएर खान पुगोस्, कहिले पनि अर्कासँग लिएर खान नपरोस्, र यस्तै दाता भाव र उद्धार मना दिलबाट जुन हामीलाई आफ्नो दिलबाट सहयोग गर्नुभएको छ त्यो सहयोगको लागि हामी निसाय सेवा सदन परिवार, हामी कर्मचारी परिवार सबै नै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ र यहाँहरूको निरन्तर सहयोगको अपेक्षा पनि हामी गर्दछौँ। र यही सहयोगबाट नै ज्येष्ठ नागरिकहरूको आँखाको बगिरहेको आँसु, दुखिरहेको मन, पीडाले छटपटाएको चाहिँ के भने मनलाई चाहिँ के भने आफ्नो अन्तिम भनौँ न, ज्येष्ठ नागरिक भनेको अब उपल्लो स्थिति हो जुन आएर चाहिँ आफ्नो जीवनलाई अन्तिम समयमा बिताउने, सुखद समयमा बिताएर जाने समय हो। र यो सुखद समयमा आज दुःख र पीडामा रोएर छटपटाएर जानुभन्दा हामी सर्वको सहयोग भयो भनेदेखि ज्येष्ठ नागरिक भनेका सबै हाम्रा आमा बुवा मातापिता सरहनी हुन्, जन्माउने आमा बुवा त छुट्टै फरक छ, उहाँहरूको तुलना छुट्टै छ, र अरू आमाहरूको बुवाहरूको जुन आँसु पुस्ने काम पनि आफ्नै मातापिताको जस्तै कार्य हो भन्ने मलाई जस्तो लाग्छ। र यहाँहरूको अमूल्य योगदानप्रति हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ। जसलाई घरबाटै अपहरित गरिएको छ, जसलाई घरबार विहीन बनाएको छ र वृद्ध आश्रमको ओत लाग्न बाध्य बनाएका आमा बुवाहरूको सेवामा समर्पित गर्न खोज्नु नै सबैभन्दा ठुलो धर्म हो। टिकटक सञ्जालले पनि यसरी उदाहरणीय कार्य गरेर आफ्नो छुट्टै पहिचान बनाएको छ। आजको युवा जमात समाज र राष्ट्रप्रतिको आफ्नो उत्तरदायित्वबाट विमुख भइरहेको वर्तमान परिवेशमा यस्ता प्रकारका प्रेरणादायी र रचनात्मक कामबाट समाजका युवावर्गमा सकारात्मक सन्देश दिन सक्नेमा दुईमत छैनन्।